यो भिडियोमा चाहिँ म ह्याकथबक्सको एउटा मसिन छ ट्राभल भन्ने जुन चाहिँ प्रोबेबली अहिले रिटायर हुन लागिरहेको छ त्यो बक्सको चाहिँ वाक थ्रु गर्छु। कम्प्लिटली नै चाहिँ गर्दिनँ, इनिसियल फुटहोल्ड अथवा इनिसियल सेल कसरी पाउने भन्नेसम्म चाहिँ गर्छु। त्यसपछि चाहिँ प्रोबेबली मेरो एकजना साथीले गर्नेछ। रुटको लागि चाहिँ मैले पनि युजर मात्रै पाएको थिएँ, रुटको लागि चाहिँ पछि मैले खासै ट्राई गरेको थिइनँ। इनिसियल फुटहोल्ड चाहिँ एकदम इन्ट्रेस्टिङ छ। लेट्स 10.10.10.189 हो मसिनको आइपी है। travel.htb लेखिरहेको छ टाइटलमा चाहिँ, यु क्यान सी हियर वी आर क्राफ्टिङ द लास्ट डिटेल्स टु लन्च आवर साइट भनेको छ। सो एनम्याप गरौँ है यसलाई चाहिँ, पोर्ट स्क्यान गरौँ कतिवटा पोर्ट ओपन रहेछ भनेर चाहिँ। mkdir travel cd travel and then nmap -b -p dash यो भने चाहिँ सबै पोर्ट स्क्यान गर है भनेको। -min rate 10,000 राखौँ, एकदम फास्ट गर्नु पर्यो मलाई। 10.10.10.189 माइनस आउटपुट एन्ड nmap ओके कुल। पोर्ट 443, पोर्ट 22, पोर्ट 80 ओपन छ। पोर्ट 80 चाहिँ हामीले देखि नै हाल्यौँ। पोर्ट 443 चाहिँ लेट्स पोर्ट 443 ओपन खोल्नको लागि चाहिँ https ट्राई गरौँ। मलाई चाहिँ हल्का रुगा लागिरहेको छ, सो मेरो भोइस चाहिँ चेन्ज भएको होला। यो कनेक्सन इज नट प्राइभेट भनेको छ। सो कतिपय इन्फर्मेसनहरू चाहिँ सर्टिफिकेटबाट पनि डिस्क्लोज हुन्छ है। सो सर्टिफिकेट हेर्न ट्राई गरौँ, डिटेल्समा जाम एन्ड देन वी क्यान सी travel.htb, blog.travel.htb, blog-dev.travel.htb तिनवटा भेटाइएको छ। यो सबै तिनवटालाई चाहिँ यो आइपीमा पोइन्ट गरौँ। यो सबडोमेनमा छुट्टै साइट हुनसक्छ, यो सबडोमेनमा छुट्टै साइट हुनसक्छ है। त्यो चाहिँ ओके, यसले स्क्यान गरिरहेको छ फर द टाइम बिङ। लेट्स एड द्याट सुडो बिम tc/hosts ओके, सेट नम्बर 9 मा जाम एन्ड देन आइपी भनेर चाहिँ 10.10.10.189। यो चाहिँ blog.travel.htb भयो। ओके, दुईपटक पेस्ट गरौँ एन्ड देन blog.travel.htb भयो। अर्को भनेर चाहिँ ब्लग डेभ भन्ने छ, blog-dev.travel.htb। अर्को भनेर चाहिँ travel.htb नै राखौँ। नाउ वी आर डन, फाइन। ओके, स्क्यान हुँदैछ। अब चाहिँ हामीले यसमा चाहिँ के ट्राई गरौँ भन्दाखेरि चाहिँ अघि जुन साइट देखेको छ http and blog-dev.travel.htb। लेट्स सी दिस 403 फरबिडन देखाइरहेको छ। अर्को भनेर चाहिँ हाम्रो blog.travel.htb थियो एन्ड देन अर्को भनेर चाहिँ सिम्पली नै travel.htb थियो। travel.htb चाहिँ इनिसियल हामीले जुन साइट देखिरहेको थियौँ डाइरेक्ट आइपी हाल्दाखेरि नै त्यसमा नै रिसल्भ भइरहेको छ। सो यसलाई क्यान्सल गरिदिउँ। यो भने चाहिँ प्रोबेबली डिप्लोमेन्टल पोर्टल जस्तो छ। सो चान्सेस आर देयर कि गिटहरू चाहिँ हुनसक्छ यस्तो साइटहरूमा चाहिँ। सो मैले नि डाइरेक्टली नै .git हान्न ट्राई गरेको थिएँ एन्ड लक्किली चाहिँ ओके, यसमा चाहिँ अगाडि http नै हान्नुपर्छ। आई डोन्ट नो के भएको अहिलेको क्रोम हो कि सबैमा त्यस्तै हो। blog-dev http .git है। यु क्यान सी कि यो पनि फरबिडन छ होइन, तर यो डिरेक्टली मात्रै फरबिडन भएको हुनसक्छ। यो पाथ पछाडि चाहिँ जुन भ्यालु राखिन्छ कुनै फाइल छ भने चाहिँ त्यो चाहिँ हामीले एक्सेस गर्न मिल्ने हुनसक्छ। सो गिटमा चाहिँ एउटा कमन फाइल भनेर चाहिँ हेड भन्ने छ होइन। सो त्यसलाई चाहिँ त्यो हान्न ट्राई गरौँ एन्ड यदि त्यो चाहिँ ओके, यु क्यान सी हेड डाउनलोड भएको छ। भनिसकेपछि चाहिँ हामीले के गर्न
ट्राई गर्न सक्छौँ भन्दाखेरि चाहिँ गिट टुल छ, त्यो टुलले चाहिँ यो रिकर्सिभली सबै कुराहरू डाउनलोड गरिदिउँ। डट गिट स्ल्यास पछाडिको कुराहरू चाहिँ गिट टुल्स गिट डम्पर, ओके गिट टुल्स भन्ने छ। यसलाई चाहिँ यहाँ चाहिँ भइसक्यो जस्तो छ। ओके 3टा मात्रै पोर्ट ओपन देखाइरहेको छ, फाइन। यसमा चाहिँ अनि mkdir टुल्स भनेर राखौँ, cd टुल्स git clone, what happened, git clone git tools डम्पर भित्र जाम, एन्ड देन युजेज चाहिँ डट डम्पर अनि एन्ड देन यो साइटको नाम मागिरहेको छ, साइटको नाम भइहाल्यो, एन्ड देन डिरेक्टरी मागेको छ, डिरेक्टरी चाहिँ ट्राभल भनेर राखौँ। ओके डाउनलोड भइरहेको छ। सक्सेसफुली डाउनलोड भयो। ट्राभलभित्र जाम, एन्ड देन ls-la यहाँ डट गिट देख्न सक्नुहुन्छ। गिट लग हान्यो भने चाहिँ सबै कमिटहरू देखिन्छ, पहिला कुन कुन कमिट भयो भनेर चाहिँ यो गिटमा चाहिँ गिट ल डिफ इट्स ओके ओके लुक्स लाइक पहिलाको फाइलहरू छ होइन, हामीले चाहिँ त्यसलाई चाहिँ एक्सट्र्याक्ट गर्न मिल्छ। त्यसको लागि चाहिँ यहाँ चाहिँ एक्सट्र्याक्टर भन्ने छ, एक्सट्र्याक्टर भन्ने युज गरौँ, डट एक्सट्र्याक्टर। यसले फेरि गिट डिरेक्टरी मागेको छ, डट एक्सट्र्याक्टर गिट डिरेक्टरी एक डिरेक्टरी स्ल्यास डम्पर, त्यहाँभित्र ट्राभल भन्ने छ, डेस्टिनेसन डिरेक्टरी, यहाँभित्र एउटा ट्राभल भन्ने फोल्डर बनाऊँ। ओके सबै डम्प गरिसकेछ, लेट्स गो टु ट्राभल, एन्ड देन cd 0 we can see 4 files here. Let's start with readme.md. allows RSS feeds to be shown on a custom WordPress page. Setup चाहिँ git clone यो WordPress डाउनलोड गरेको छ, एन्ड देन RSS template.php र template.php लाई चाहिँ यहाँभित्र लिएर गएको छ। क्रिएट लग्स डिरेक्टरी भन्ने छ, यसमा चाहिँ लगको डिरेक्टरी बनाउँछ सायद, एन्ड अरू इन्फर्मेसन छ, अरू पढौँ है। कमिट मेटा भन्नेमा के छ, सिम्पली नै कसले कमिट गरेको भन्ने छ, नट द्याट युजफुल, क्याट RSS template.php। लेट्स यसलाई चाहिँ घटाम हल्का है। template.php मा चाहिँ RSS template.php मा चाहिँ template.php इन्क्लुड गरेको छ। त्यसपछि चाहिँ यसलाई रिक्वायर गरेको छ, यसलाई तानेको छ। यु क्यान सी यर मेम क्यास, सो लोकल होस्टमा चाहिँ 112.1.1 पोर्टमा चाहिँ कनेक्ट गरेको छ, अथवा यो सेट क्यास लोकेसनले के गर्छ, यसलाई एक्जिक्युट गरिरहेको छ। अघि हामीले पोर्ट स्क्यान गर्दाखेरि चाहिँ यो पोर्ट 112.1.1 चाहिँ ओपन थिएन, देखिएको थिएन। प्रोबेबली चाहिँ ब्याकएन्डमा प्रोबेबली त्यहाँ फायरवाल छ जसले चाहिँ बाहिरबाट एक्सेस गर्न चाहिँ दिइरहेको छैन। ओके अनि सिम्पल पाई सेट फिड युआरएल गरेछ, यसलाई कल गराछ क्वेरी स्ट्रिङ। यदि चाहिँ कस्टम फिड युआरएल छैन भने चाहिँ डिफल्टमा चाहिँ के हो, यो युआरएललाई लिइरहेको छ। खासै अनि लास्टमा यो debug.php भन्ने छ, यो debug.php को लोकेसन चाहिँ कहाँ छ भन्ने भयो। क्विकली चाहिँ यो template.php जुन इन्क्लुड भएको थियो यो पनि हेरौँ है। सो एउटा फङ्सन छ सेफ भन्ने, यसले सिम्पली नै एसएसआरएफ प्रिभेन्ट गर्न ट्राई गरिरहेको छ होइन। यो चाहिँ लोकल होस्ट आएको छ, अथवा यो 127.0.0.1 आएको छ भने चाहिँ ह्याकिङ एटेम्प्ट प्रिभेन्टेड भनेको छ। लेट्स क्विकली ट्राई द्याट। अगाडि हामीले यो हेर्दाखेरि चाहिँ RSS template.php मा चाहिँ एउटा
गेट प्यारामिटरको नाम थियो नि, गेट प्यारामिटरको नाम माथि नै पुग्यो कि क्या हो, मोर। सो यसमा कहाँनिर पो थियो यो समथिङ आरएसएस फिड भन्ने थियो, ग्रेप -i फिड, कस्टम फिड युआरएल भन्ने भयो, कस्टम फिड युआरएल, लेट मी जुम इन इट फर यु है, कस्टम फिड युआरएल भन्ने छ। अब यो चाहिँ ट्राभल ब्लगको, सो असम आरएसएस भन्ने छ, यो टपमै हेर्न सकिन्छ है, यो चाहिँ आरएसएस टेम्प्लेट डट पिएचपीकै टपमा नै कता लेखे जस्तो लागेको थियो त्यो पनि, यो असम आरएसएस भन्ने टेम्प्लेटको नाम। सो मैले असम आरएसएस हानेँ है, हान्दाखेरि चाहिँ यो चाहिँ देखाइरहेको छ, यो भनेको चाहिँ त्यो आरएसएस फिडबाट तानेर चाहिँ देखाएको कन्टेन्टहरू हो। सो यसमा चाहिँ हामीले सिम्पली नै अघि जुन तानेको थियौँ कस्टम फिड युआरएल भन्ने जुन तानेको थियौँ, कहाँ छ कस्टम फिड युआरएल भन्ने, त्यसलाई चाहिँ गेट प्यारामिटर हो यो राखेर चाहिँ 127.0.0.1 गरौँ है। लेट्स सी कस्टम फिड युआरएल खासै केही देखाइरहेको छैन, स्ट्रिङ सो क्याट टेम्प्लेट डट पिएचपी, टेम्प्लेट डट पिएचपीमा चाहिँ यही नै छ, लोकल होस्ट अथवा त्यो आयो भने चाहिँ कस्टम फिड युआरएलमा फाइल चाहिँ /tmp/ ओके ह्याकिङ एटेम्प प्रिभेन्टेड भनेको छ, इभेन्ट हेज बिन लग्ड भनेको छ। तर यसलाई चाहिँ हामीले सिम्पली नै बाइपास गर्न मिल्छ। यहाँ माथि पनि फाइल भनेर हेरिरहेको छ होइन, यो प्रोटेक्सनलाई चाहिँ सिम्पली नै बाइपास गर्न मिल्छ। 127.0.0.1लाई पनि डटलेस आइपी बनाएर बाइपास गर्न मिल्छ, नभए चाहिँ 0 ड्रप गर्दै पनि हुन्छ। हामीले सिम्पली नै 127.1 हाने पनि 127.0.0.1 भनेर नै ट्रिट भइरहेको हुन्छ। सो लाइक कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ 127.0.0.1 पिङ गरेँ होइन, पिङ भइरहेको छ, मैले कुनै एउटा जिरोलाई ड्रप गरिदियो भने पनि ओरिजिनली नै पिङ भइरहेको हुन्छ क्या। टु पुट इट द अदर वे हामीले चाहिँ जस्तै 192.168.1 अथवा 0.6 छ भने 0 हटाइदिए पनि चाहिँ यो 0.6लाई नै पिङ भइरहेको हुन्छ। अनि अर्को तिमी 0.6 राख्यो भने चाहिँ यु क्यान ओके लेट्स नट डु 0.6, लेट्स 0.045, ओके 0.45 राख्दाखेरि चाहिँ 0.37मा पिङ हुन्छ। सो कसरी भयो भनेर चाहिँ यु क्यान ट्राई इट आउट है, जस्ट एक्स्ट्रा थिङ। 0 राख्यो भने चाहिँ अक्टल भन्ने सोध्छ, अनि अक्टललाई चाहिँ डेसिमलमा कन्भर्ट गरिदिन्छ। टेम्प्लेट डट पिएचपी हामीले त्यो चाहिँ भेरिफाई गऱ्यौँ है। एकपटक चाहिँ यो 127 यिनीहरू ब्लक गरिरहेको छ, तर हाम्रो साइट नै ब्लक गरेछ कि नै, एकपटक पाइथनको सर्भर खोलौँ। पाइथन पहिला योभन्दा पहिला चाहिँ ifconfig आइपी हेरौँ है, ifconfig ग्रेप -ग्रेप 10.10.14.126 छ है, पाइथन -m सिम्पल http सर्भर पोर्ट 80 मा लिसन गरौँ। यसलाई लगेर चाहिँ यहाँ कनेक्ट गर्न ट्राई गरौँ। ओके यहाँ हिट आएको छ, 3टा हिट आएको छ है। आरएसएस टेम्प्लेट डट पिएचपी तान्न ट्राई गरिरहेको छ, यु क्यान सी आरएसएस टेम्प्लेट डट पिएचपी। यो चाहिँ हामीले चाहिँ आरएसएस टेम्प्लेट डट पिएचपी यो जुन छ यसलाई चाहिँ तान्न ट्राई गरिरहेको छ। फाइन, अरू केही इन्फर्मेसन मिल्छ कि NC-L पोर्ट 80 मै लिसन गरौँ, तर यो यसमा चाहिँ गोफर प्रोटोकल राखौँ है। ओके वी गेट अ हिट ब्याक, युजर एजेन्ट चाहिँ सिम्पल पाई 1.3.1 लेखेको छ, दिस लुक्स इन्ट्रेस्टिङ।
यसलाई चाहिँ कपी गरेर चाहिँ यता के छ दुईवटा खुलिरहेछ आई थिङ्क आई सुड डेस्कटप बक्स ट्राभल यसमा चाहिँ लेट मी ओपन टिम्युक्स control B dollar what is happening मेरो के भइरहेको छ यो ओके travel fine सो यसमा चाहिँ नोट्स भनेर बनाम बिम नोट्स भनेर बनाम यता चाहिँ अगाडि कुन इन्फर्मेसन आइरहेको थियो यो सिम्पल पाई भन्ने आएको छ सिम्पल पाई यसलाई चाहिँ कपी गरेर चाहिँ ओके सिम्पल पाई x फाइन ओके यहाँबाट चाहिँ खासै केही गर्नु मिल्दैन अब हामीले चाहिँ यो टेम्प्लेट डट पिएचपीलाई चाहिँ एकपटक फेरि पढौँ है माथिको पार्ट चाहिँ हेरिसकेको थियौँ होइन तलको पार्ट चाहिँ यो क्लास टेम्प्लेट हेल्पर भनेको छ एन्ड सिम्पली नै के गरिरहेको छ भन्दाखेरि चाहिँ यो लग भन्ने डिरेक्टिभभित्र चाहिँ एउटा फाइल क्रिएट गरेछ त्यो फाइलमा चाहिँ एउटा डेटा लगेर राखेको छ सिम्पली नै त्यहाँ चाहिँ अरू खासै केही पनि भइरहेको छैन अगाडि यो आरएसएस टेम्प्लेट डट पिएचपीको एन्डमा चाहिँ यो डिबग डट पिएचपी थियो होइन अब यो डिबग डट पिएचपीको लोकेसन चाहिँ कहाँनिर छ त्यसलाई पत्ता लगाउन ट्राई गरौँ है यो डब्लुपी कन्टेन्ट थेम्स 2020 भन्ने छ नि त्यहाँभित्र थियो इट टुक मी अ वाइल टु फाइन्ड द्याट थिङ आउट /debug.php यसमा पुरै टिल्डे मात्रै देखाइरहेको छ खासै केही इन्फर्मेसन छैन तर हामीले चाहिँ के गर्यौँ भने चाहिँ यो यसमा चाहिँ ब्लग डट ट्राभल डट एचटिपीमा यो एन्डमा चाहिँ असम आरएसएस गऱ्यौँ एन्ड देन यो गऱ्यौँ भने चाहिँ यो आइरहेको छ होइन मैले यसलाई चाहिँ रिलोड गऱ्यो भने चाहिँ यु क्यान सी सम इन्फर्मेसन यहाँ चाहिँ एक्सिटी अन्डरस्कोर समथिङ राखेको छ होइन एन्ड यो चाहिँ सिरियलाइज डेटा टाइपको छ ओके सो भनिसकेपछि चाहिँ प्रोबेबली मेम क्यासमा चाहिँ सिरियलाइज डेटा छ जुन चाहिँ डिसिरियलाइज भएर चाहिँ यहाँ चाहिँ देखिन्छ यो असम आरएसएस भन्नेमा चाहिँ देखिन्छ सो के गर्न चाहिँ सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एसएसआरएफबाट चाहिँ जुन मेम क्यासको की पत्ता लगाएर त्यो कीको भ्यालुमा चाहिँ सिरियलाइज डेटा इन्जेक्ट गर्ने इन्जेक्ट गरिसकेपछि चाहिँ हामीले यो असम आरएसएस खोल्दाखेरि चाहिँ डिसिरियलाइज हुन्छ डिसिरियलाइज हुँदाखेरि चाहिँ कुनै एउटा फाइल बनाइदिन मिल्छ फाइल चाहिँ यो हामीले यो टेम्प्लेट डट पिएचपीमा छ नि यो एन्डमा चाहिँ यो यसलाई एब्युज गर्न सकिन्छ अनि यो डिरेक्टरीमा गएर चाहिँ एउटा फाइल बन्छ अनि हाम्रो आफ्नो कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट भनेको चाहिँ पिएचपीको रिभर्सियल राख्न सकिन्छ लेट्स ट्राई द्याट आउट तर यसमा लोछा चाहिँ के छ भन्दाखेरि चाहिँ यो एक्सिटी अन्डरस्कोर यो छ नि यो प्रिफिक्स यो चाहिँ कसरी थाहा पाउने भन्ने छ जेनरली यत्तिकै हेर्दाखेरि चाहिँ यो आरएसएस टेम्प्लेट डट पिएचपी मा चाहिँ यु क्यान सी कि यहाँ चाहिँ प्रिफिक्स चाहिँ एक्सिटी अन्डरस्कोर छ होइन तर यहाँ चाहिँ फेरि यता पछाडि चाहिँ अरू भ्यालु छ यो भ्यालु चाहिँ फेरि यहाँ स्निप गरेछ ट्रङ्केट गरेछ सो के हो भनेर चाहिँ यत्तिकै थाहा छैन अनि भनिसकेपछि अब यो सिम्पल पाई भन्ने युज गरेको छ सिम्पल पाईको सोर्स कोड हेर्न ट्राई गरौँ है सिम्पल पाई भन्ने चाहिँ सिम्पल पाई सोर्स कोड ओके simple pi.org
लेट्स ओपन दिस। यसलाई ओपन गर्दाखेरि चाहिँ यहाँ एपिआई डक्स भन्ने छ, क्यान गो इन देयर। अनि यहाँ चाहिँ एपिआई डक्स यहाँ माथि क्यासिङ भन्ने छ, क्यासिङमा गयो एन्ड देन चाहिँ मेम क्यास भन्ने छ। यहाँ छ, यसमा क्लिक गरौँ, 45 हटाइदिउँ होइन। वाट इज दिस? ओके आयो। यो पार्टको लागि पनि इट टुक मी अ वाइल एन्ड कतिपय कुराहरू चाहिँ मैले आफै बुझिरहेको थिइनँ होइन। कति ट्राई गरेको थिएँ, लास्टमा चाहिँ हिट एन्ड ट्रायल र हल्का फुल्का यो सोर्स कोड रिभ्यूको नलेजले चाहिँ यो पोइन्ट चाहिँ पास गरेको थिएँ। यु क्यान सी यहाँ चाहिँ होस्ट छ, पोर्ट छ, अनि एक्स्ट्राभित्र चाहिँ टाइम आउट र प्रिफिक्स भन्ने छ। प्रिफिक्समा चाहिँ सिम्पल पाई भन्ने छ। सो यो बक्सको अथरले चाहिँ यो यसलाई सिम्पल पाई भन्नेलाई मेटाएर चाहिँ एक्सिटी अन्डरस्कोर समथिङ राखेको छ। अनि यु क्यान सी कि यो अप्सन्समा गएर होस्ट तानेको छ होइन, अनि पोर्ट तानेको छ, एक्स्ट्रास तानेको छ। यहाँ चाहिँ अब एम्टी छ कि छैन समथिङ के चेक गरिरहेको छ। नट द्याट इन्ट्रेस्टेड हियर। लास्टमा चाहिँ यो नेम राखेको छ, नेममा चाहिँ यो प्रिफिक्स तानेको छ। प्रिफिक्स भनेको सिम्पल पाई भयो होइन, हाम्रो केसमा चाहिँ एक्सिटी अन्डरस्कोर भन्ने भयो। अनि एमडी5 गरेको छ नेम र टाइप। नेम भनेको चाहिँ अब त्यो फिडको युआरएल हुने भयो है। अनि टाइप भनेको चाहिँ के त नि, टाइप भने त स्टिल हामीसँग भ्यालु थाहा छैन, तर यु क्यान सी कि यो चाहिँ यसमा यो अर्को सिम्पल पाई क्यास बेस भन्ने छ। सो त्यो इम्प्लिमेन्ट गरिरहेको छ है। यु क्यान सी यर इन लाइन 58। त्यहाँ गएर हेर्दाखेरि चाहिँ यसमा चाहिँ जस्तै इन्टरफेस सिम्पल पाई क्यास बेस भन्ने छ। टाइप फिड भनेको एसपिसी छ, टाइप इमेज भनेको चाहिँ एसपिआई छ। अनि अब अरूहरू के गरिरहेको छ। अनि यता तल चाहिँ एउटा इन्फर्मेसन के छ भन्दाखेरि चाहिँ सो स्ट्रिङ टाइप इदर टाइप फिड फर सिम्पल पाई डेटा अर टाइप इमेज फर इमेज डेटा भनेर लेखिरहेको छ। भनेपछि चाहिँ प्रोभाब्ली यो चाहिँ एसपिसी होला भन्ने गेस गरिरहेको थिएँ मैले चाहिँ। अनि त्यही नै युज गरेको थिएँ। ओके, यो पार्ट त्यो भइहाल्यो। एन्ड तल पढ्दाखेरि चाहिँ यता कता सिरियलाइज गरेको पनि देखाइरहेको छ, सिरियलाइज अनसिरियलाइज गरेको कुराहरू चाहिँ। अब चाहिँ त्यसले कसरी एमडी5 क्रिएट गरिरहेको छ भन्दा चाहिँ मैले चाहिँ एमडी5 भयो होइन। सो एमडी5 अनि चाहिँ मैले हेर्दाखेरि चाहिँ यो युआरएल भयो जुन टाइप भयो त्यसमा चाहिँ यो एसपिसी अथवा एसपिसी राखेर गरिरहेको छ। र मैले सुरुमा यो गर्दाखेरि चाहिँ यो युआरएलसँग म्याच भएन। जुन यो युआरएल भन्नाले चाहिँ यो कीसँग चाहिँ म्याच भएन, 4E5612B भन्नेवालासँग होइन। अनि मैले चाहिँ त्यसैले हिट एन्ड ट्रायल गरेँ। हिट एन्ड ट्रायल गर्दाखेरि चाहिँ के चाहिँ मिल्न गयो भन्दा लेट्स एमडी5 सम भन्ने छ। ओके, ओपन एसएसएल छ कि नै? ओपन एसएसएल छ, तर ओपन लेट्स ट्राई अनलाइन MD5 generator. Cool. Fine, online MD5 generator. सुरुमा चाहिँ यसले चाहिँ कुन भ्यालु लिइरहेको छ भन्दाखेरि चाहिँ MD5 को लागि यो युआरएल लिएको छ अनि त्यो एसपिसी भन्नेलाई लिएर राखेको छ। यसमा सो युआरएल चाहिँ कस्टम, यसमा चाहिँ आरएसएस टेम्प्लेटभित्र चाहिँ यहाँ एउटा कस्टम फिड समथिङ युआरएलको नाम थियो। यो चाहिँ युआरएल भयो होइन। यो युआरएल यो कहाँ गएर पेस्ट भयो यो युआरएल र यो एसपिसी राख्दाखेरि चाहिँ भइरहेको थिएन। सो यसको पहिला MD5 जेनेरेट गर्यो, यसको MD5 जेनेरेट गर्यो,
यसको MD5 जेनेरेट गरिसकेपछि चाहिँ यो आउँछ नि होइन। यसमा चाहिँ एसपिसी राखेर चाहिँ ओभरअलको MD5 जेनेरेट गर्यो। लाइट गएको थियो, भर्खर लाइन आयो। अघि के भनिरहेको थिएँ, सो यो MD5 जेनेरेट भएको छ होइन युआरएलको, अनि त्यसमाथि चाहिँ एसपिसी राखेर चाहिँ फेरि अर्को MD5 जेनेरेट गर्नुपर्ने हुन्छ। अनि अर्को MD5 जेनेरेट गर्दाखेरि चाहिँ सो 4E5612B वाला आएको छ होइन, यो चाहिँ यो MD5सँग चाहिँ म्याच भएको छ। हिट एन्ड ट्रायल गरेर थाहा पाएको मैले। एक्ज्याक्टली नै तपाईँहरूलाई थाहा छ भने चाहिँ कसरी भएको भन्ने चाहिँ यु क्यान कमेन्ट डाउन होइन, अथवा चाहिँ यु क्यान लेट मी नो। अब चाहिँ हामीले नोट्समा चाहिँ के राखौँ भन्दाखेरि चाहिँ MD5को सिफ्ट MD5 4E भनेर MD5को राखेँ। अब एक्सिटी अन्डरस्कोर यो भनेको चाहिँ की हुने भयो होइन। अब यो कीमा चाहिँ अब भ्यालु सेट गर्नुपर्ने हुन्छ हामीले। एउटा कुनै भ्यालु सेट गरेर चाहिँ अनि PHP अब्जेक्ट इन्जेक्सन गर्नुपर्ने हुन्छ। अब हामीले के गरौँ भन्दा यसमा म यहाँ template.php भन्ने छ जुन होइन, सो यसबाट चाहिँ हामीले कुनै एउटा PHP अब्जेक्ट इन्जेक्सनको लागि चाहिँ एउटा सिरियलाइज डेटा फर्म गर्न ट्राई गरौँ है। अब PHP अब्जेक्ट इन्जेक्सनको बारेमा राम्ररी थाहा पाउनु मन छ भने चाहिँ इप्सेकको भिडियो हेर्दा हुन्छ। यो चाहिँ जेनरली मैले 2-3वटा इस्युहरूलाई चाहिँ चेन गरेर चाहिँ कसरी चाहिँ इनिसियल फुटहोल्ड निकाल्न मिल्छ भन्ने बारेमा मात्रै भन्छु। सो यसमा चाहिँ अब यु क्यान सी कि टेम्प्लेट हेल्पर भन्ने छ क्लास होइन। सो टेम्प्लेट हेल्पर काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 छ। सो एउटा फाइल बनाम जस्तै exploit.txt भनेर फाइल बनाम होइन। त्यो फाइलमा चाहिँ अब चाहिँ यसमा यहाँ पनि एउटा टिमविक सेसन खोलौँ। टिमविक सेसनमा चाहिँ Ctrl+V होइन, cat template.php अनि भीम exploit.txt। यसमा चाहिँ अब टेम्प्लेट हेल्पर भन्ने चाहिँ अब्जेक्ट भयो होइन। अब्जेक्ट मा चाहिँ कतिवटा क्यारेक्टर छ, 14वटा क्यारेक्टर छ। 14वटा क्यारेक्टरमा अब चाहिँ यसको नाम के भयो, टेम्प्लेट हेल्पर भन्ने भयो होइन। अब यहाँ भइसकेपछि हामीले कन्ट्रोल गर्ने कुराहरू कुन कुन हो चाहिँ हामीले फाइल भन्ने र डेटा भन्नेलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। अब यहाँभित्र चाहिँ भनेपछि कतिवटा कुरा छ, दुईवटा कुरा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने होइन। एन्ड देन चाहिँ अब यसमा चाहिँ अब सुरुमा चाहिँ हामीलाई फाइल चाहियो, अनि फाइलको नाम चाहियो, अनि डेटा कुन डेटा राख्ने हो भन्ने कुरा चाहियो होइन। सो स्ट्रिङ भयो, फाइल भनेको FILE भयो, भनेपछि कतिवटा क्यारेक्टर छ, 4वटा क्यारेक्टर छ। अनि भनेपछि FILE फाइल भयो होइन। अब यसमा चाहिँ त्यो फाइलमा को नाम चाहिँ के हो त नि भन्ने कुरा भयो। फेरि स्ट्रिङ भयो। अब exploit.php राखौँ, अहिले हाललाई n राखौँ टोटल नम्बर अफ क्यारेक्टर। सो exploit.php राख्दाखेरि चाहिँ EXPLOIT exploit.php चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11। सो एनको ठाउँमा चाहिँ 11। यो चाहिँ मैले ह्यान्डक्राफ्ट गरिरहेको छु है यो पेलोडलाई चाहिँ। अब हामीलाई चाहिँ के चाहिन्छ अर्को भनेको चाहिँ डेटा चाहिन्छ। यो चाहिँ अब डेटामा चाहिँ भन्छ यो पनि स्ट्रिङै हो। डेटा भनेको 4वटा क्यारेक्टर छ होइन। 4वटा क्यारेक्टरमा चाहिँ अब हामीले के गर्न सकिन्छ, DATA डेटा भयो होइन। अब यो भइसकेपछि चाहिँ अब डेटाको कन्टेन्ट त चाहियो। अब कतिवटा अनि अब यो कन्टेन्टको चाहिँ टोटल नम्बर अफ क्यारेक्टर भनेर चाहिँ n राखौँ हालको लागि चाहिँ, अहिले गनौँला कतिवटा छ भनेर चाहिँ। अब यसमा चाहिँ PHPको चाहिँ कुनै एउटा PHPको सानो सेल राखौँ।
पिएचपी सिस्टम वाला चाहिँ अनि $_गेट यसमा चाहिँ हामीले के राख्न सकिन्छ भन्दाखेरि चाहिँ सिएमडी भनेर राखौँ होइन। अब सिएमडी भनेर राखिसकेपछि अब यो गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 21 22 23 24 25 26 27 भनेपछि टोटलमा एन भनेको चाहिँ 27 रहेछ। ओके सो फाइनली यो चाहिँ क्रिएट भएको छ होइन। क्याट एक्सप्लोइट डट टिएक्सटी यो चाहिँ क्रिएट भएको छ। अब यो चाहिँ पछि गएर चाहिँ डिसिरियलाइज हुने बेलामा चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ यो हामीले चाहिँ एक्सप्लोइट डट पिएचपीमा लगेर चाहिँ यो राखिन्छ। एक्सप्लोइट डट पिएचपी भनेको चाहिँ लग्सभित्र हुन्छ। अब लग्स भन्ने फोल्डरभित्र गएर चाहिँ हामीले चाहिँ यो एक्सप्लोइट डट पिएचपीलाई चाहिँ रन गर्न मिल्छ अनि चाहिँ हाम्रो कोड चाहिँ रन हुन्छ। अब रिमोट कोड चाहिँ एक्जिक्युट हुने भयो। फाइन तर यतिले मात्रै काम गर्दैन। हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ मेम क्यासको कीको भ्यालुमा गरेर इन्जेक्ट गर्नुपर्ने हुन्छ। सो द्याट क्यान बी अ बिट टफ होइन। लेट्स ट्राई टु डु द्याट है। कन्ट्रोल बी जी गरौँ एन्ड देन नाउ चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यतापट्टि चाहिँ क्याट नोट्स होइन नोट्समा चाहिँ हामीले यो प्रिफिक्स चाहिँ ल्याएको थियौँ होइन। अब प्रिफिक्स ल्याइसकेपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा भीम चाहिँ एक्सप्लोइट डट टिएक्सटीमै जान्छु म। यसमा चाहिँ अब हामीले चाहिँ की भ्यालु सेटअप गर्नुपर्ने हुन्छ। अब मैले यसलाई चाहिँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि चाहिँ अब यो की चाहिँ ब्याकएन्डमा चाहिँ मेम क्यासमा चाहिँ यो की छ। अब यो कीमा चाहिँ हामीले चाहिँ भ्यालु सेट गर्नुपर्ने हुन्छ। अब भ्यालु कसरी सेट गर्न मिल्छ? सेट की भ्यालु पेयर मेम क्यास। ओके कुल। सेट की फ्ल्याग्स एक्सपायरी टाइम बाइट समथिङ भनेको छ। सो सेट ट्युटोरियल्स पोइन्ट 0909 ओके फाइन। अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो? अब चाहिँ सुरुमा चाहिँ अब यसलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ। सो यो सिम्पल पाईबाट चाहिँ हामीले चाहिँ नर्मली सेटअप गर्दाखेरि चाहिँ फर्स्टमा भनेको चाहिँ त्यो एसएसआर र प्रोटेक्सन छ। सो एसएसआर प्रोटेक्सन चाहिँ हटाउनु पर्यो होइन। सो गोफर भनेर राख्यो। गोफर भनेर चाहिँ 127.1 राखिदिउँ किनकि 127.0.0.1 त तिनीहरूले चाहिँ ब्लक गरिरहेको छ होइन। सो अब यसमा चाहिँ सेट होइन यसले चाहिँ सेट गर्छ। यो कीमा चाहिँ भ्यालु सेट गर्ने काम गर्छ। यो कीमा चाहिँ अब चाहिँ कुन भ्यालु सेटअप गर्नु पर्यो भन्ने कुराहरू हुन्छ है। यो सेटअप गर्ने हो टोटल ओभरअलमा चाहिँ हामीले। सो चाहिँ अब यो अब चाहिँ 102 103 अब कति छ यसको लेन्थ चाहिँ? यसको लेन्थ आई थिङ्क 102 नै छ जस्तो लाग्छ। मैले पहिला गर्दाखेरि चाहिँ 102 जस्तो लाग्छ है। सिम्पली नै यो भन्छ इन्स्ट्यान्टली नै रन भयो भन्ने टाइपको कुरा जस्तो लाग्छ मलाई चाहिँ। फेरि लाइन गयो। ओके फेरि लाइन गयो तर मैले हटस्पट छोडेको छु अहिले चाहिँ। लेट्स कनेक्ट विथ हटस्पट नै। हटस्पटमै कनेक्ट भएको छ। यो चाहिँ यसको लेन्थ पत्ता लगाऊँ 102 जस्तो लाग्छ मलाई हालको लागि चाहिँ। ओके 103 रहेछ तर 102 नै होला। 102 नै हो। डट एक्जिट 102 बिम एक्सप्लोइट डट टिएक्सटी। सो यो भने यसको चाहिँ सिफ्ट 102 भयो टोटलमा। अब चाहिँ हामीले चाहिँ टेलनेटबाट चाहिँ मेमक्यास कनेक्ट गऱ्यौँ भने चाहिँ सुरुमा चाहिँ सेट गर्छौँ अनि यो कुन कीमा
कुन भ्यालु राख्ने भन्ने कुरा हुन्छ अनि कति बाइट्स राख्ने भन्ने हुन्छ हैन। त्यसपछि चाहिँ इन्टर हान्छौँ। इन्टर हानिसकेपछि चाहिँ भ्यालु राख्छौँ अनि फेरि इन्टर हान्छौँ अनि बल्ल चाहिँ त्यो की भ्यालु सेटअप हुन्छ। भनिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ कपी गर्नु पर्यो हैन। अब चाहिँ यसलाई कपी गरिसकेपछि चाहिँ यहाँ लएर चाहिँ राख्नु पर्यो। इट मिन्स कि यो ओभरअल हाम्रो पेलोड भनेको चाहिँ यो दुईटा चाहिँ हाम्रो ओभरअल पेलोड हुन्छ। तर हामीले यतिकै त यो डाटा पठाउन मिल्दैन, यो पेलोड चाहिँ यतिकै पठाउन मिल्दैन। यो चाहिँ हामीले युआरएलको थ्रुबाट पठाउनु परेको हुन्छ। सो यो स्पेसको ठाउँमा चाहिँ हामीले चाहिँ %20ले रिप्लेस गर्नुपर्ने हुन्छ। अब यो 41 पछाडि पनि स्पेस छ हैन, यसमा पनि %20ले रिप्लेस गर्यो, यसमा पनि %20ले रिप्लेस गर्यो, अब यसमा पनि %20ले रिप्लेस गर्यो। अब सिन्स यो पछाडि भनेको त नयाँ लाइन हो नि त हैन, सो यसलाई चाहिँ %0d %0a ले रिप्लेस गर्न मिल्छ। अब मैले के गरेँ भन्दाखेरि चाहिँ यसलाई ब्याक गरिदिएँ हैन। अब चाहिँ यता कतै पनि स्पेस छैन, तर कतिपय स्पेसल क्यारेक्टरहरू हुन्छ जसलाई चाहिँ फेरि हामीले चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। फेरि यसमा पनि %0d %0a जुन चाहिँ न्यू लाइन भयो हैन। अब हामीले यसलाई पनि कन्भर्ट गर्नुपर्ने हुन्छ। यसलाई कन्भर्ट गरौँ हैन, अनि चाहिँ यसलाई पनि कन्भर्ट गरौँ, स्टार्टिङ कर्ली ब्रेस र एन्डिङ कर्ली ब्रेसलाई, अनि चाहिँ यसलाई पनि कन्भर्ट गरौँ यो कोलनलाई है। अब त्यसलाई चाहिँ स्टार्टिङ कर्ली ब्रेस, एन्डिङ कर्ली ब्रेस अनि कोलनलाई कन्भर्ट गर्नु पर्यो। सो के हुन्छ भन्दाखेरि चाहिँ इन्स्पेक्ट गर्यो, इन्स्पेक्ट गरेर कन्सोलमा जाम, स्टार्टिङ कर्ली ब्रेस डट कार कोड एट 0.2 स्ट्रिङ 16 हो, एक्स हो 16। ओके, %7b रहेछ यो चाहिँ, अनि यो भनेको चाहिँ %7d रहेछ, यो भनेको चाहिँ 3b रहेछ। 7b 7d 3b भनिसकेपछि हामीले के गर्न सक्यो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ %7b रहेछ, यो भनेको चाहिँ %7b, यो भनेको चाहिँ %3b हैन। ओके 3b %3b हैन। अब यहाँ पनि छ, यो भनेको चाहिँ %3b, ओके यो भनेको चाहिँ %3b। अब फेरि यहाँ पनि छ, यसमा चाहिँ %20 राख्नुपर्ने हुन्छ। यो पनि %3b, यो पनि %3b, एन्ड देन मैले यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ यो भनेको पर्सेन्टेज के थियो यहाँ 7d। ओके यो चाहिँ हाम्रो पेलोड भयो। आई होप इट वर्क्स। यो चाहिँ पेलोड भयो। मैले यसलाई कपी गरेँ एन्ड देन नाउ लेट्स ट्राई टु एक्सप्लोइट दिस, लेट्स सी इफ इट वर्क्स अर नट। अब हामीले चाहिँ अब एक्सप्लोइट गर्दाखेरि चाहिँ के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अगाडि चाहिँ हामीले त्यो डिबग भन्ने प्यारामिटर देखेको थियौँ हैन, त्यो डिबग भन्ने प्यारामिटर चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। सो यो असम आरएसएस भन्नेमा हैन, यहाँ चाहिँ अब एक्जिक्युट हुन्छ एकपटक चाहिँ वाट डिबग भन्ने प्यारामिटर छ अगाडि हैन, डिबग भन्ने राख्यो एन्ड चाहिँ कस्टम फिड युआरएल भन्ने थियो हैन, क्याट आरएसएस टेम्प्लेट डट पिएचपी, कस्टम फिड युआरएल भन्ने हुनुपर्छ। ग्रेप -i फिड, ओके कस्टम फिड युआरएल भन्ने छ। त्यसमा चाहिँ कस्टम फिड युआरएल भन्नेमा चाहिँ हाम्रो यो पेलोडलाई लएर यो कपी भयो, युआरएलमा लगेर चाहिँ हाम्रो यो अगाडिको जुन कुन पेलोड थियो exploit.txt मा
यो ह्यान्डक्राफ्टेड पेलोड छ। यसलाई लगेर चाहिँ यहाँ चाहिँ राख्यो होइन। सो यसलाई राखिसकेपछि चाहिँ एचटिटिपी भनेर एड गरौँ होइन। अब हाम्रो यो लक्स भन्ने भित्र गएर बसिरहेको हुन्छ। अब त्यो लक्स भन्ने भित्र गएर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एक्जिक्युट गर्नुपर्ने हुन्छ। एलएस यो कहाँ थियो रिडमी, यहाँ भयो डब्लुपी कन्टेन्ट होइन। सो डब्लुपी कन्टेन्ट एचटिटिपी डब्लुपी 2020 लग स्ल्यास। अब यहाँ चाहिँ एक्सप्लोइट डट पिएचपी क्रिएट हुन्छ। यसले चाहिँ यतिलाई चाहिँ मैले कपी गरेर यता ल्याम है। त्यसलाई कपी गरेर यता ल्याएँ। यसलाई चाहिँ आई होप इट वर्क्स है। ओके सेट भएन कि आई डोन्ट नो। एक्सप्लोइट डट पिएचपी ओके नट फाउन्ड भनेको छ। लेट्स ट्राई दिस वन्स अगेन। सो आई थिङ्क सेट भएन छ। अब किन सेट भएन आई एम सो कन्फ्युज। डिबग तर यसले चाहिँ मतलब नराख्नु पर्ने हो है। 2020 यसमा नै हो नि होइन। तर हाम्रो सिधै यसमा आउनु पर्ने हो। हामीले के बिगार्यौँ एकपटक चाहिँ हेर्नुपर्ने भयो। क्याट एक्सप्लोइट डट टिएक्सटीमा चाहिँ ओके पर्सेन्टेज 0 डी पर्सेन्टेज 0 सबै ठिक छ छन चाहिँ के बिग्रियो भन्दाखेरि चाहिँ यो सेट पनि ठिक छ। एक्सिटी अन्डरस्कोर यो वाला पार्ट पनि ठिक छ। नाउ आई एम अ बिट कन्फ्युज्ड। दिस पेलोड सुड ह्याभ वर्क्ड है। सो टेम्प्लेट हेल्प दुईवटा छ त्यो पनि ठिक छ। पछि चाहिँ पर्सेन्टेज 7B यो पनि ठिक छ। पर्सेन्टेज 7B पछाडि चाहिँ 4 छ त्यो पनि ठिक छ होइन। अनि 4 पछाडि चाहिँ डेटा भयो फाइल डेटा मिस्टेक अप ठिक छ फाइल छ। फाइल भइसकेपछि चाहिँ त्यो पनि ठिक छ अब 2 3 4 6 7 8 9 10 11 सबै ठिक छ। नाउ आइ एम कन्फ्युज्ड। So this should have worked. Let me try these ones again. Awesome RSS HTTP. Okay, it's not working. Now I'm confused. के मिस्टेक गऱ्यौँ होला हामीले। त्यो म्यानुअली क्राफ्ट गर्दा मिस्टेक भयो कि तर नहुनु पर्ने हो जस्तो लाग्छ। तैपनि फेरि ट्राई गर्नुपर्छ जस्तो छ। टुल पनि छ यसलाई गर्नको लागि है। तर मैले चाहिँ म्यानुअली नै ह्यान्डक्राफ्ट गरेको थिएँ। लेट्स ट्राई टु डु दिस विथ टुलले युज गर्नुपर्छ जस्तो छ। आई एम सो कन्फ्युज्ड। 127.1 राख्दा नभएको हो कि डटलेस आइपी राख्नुपर्ने हो कि त्यतिले नि काम गर्नुपर्ने हो। तर 127 पोइन्ट यसको साटोमा चाहिँ आई थिङ्क मैले मिस्टेक थाहा पाएँ। 127.1 राखेँ होइन।
तर यसमा चाहिँ यो आइपी चाहिँ हामीले राखेनौँ 11211 चाहिँ राखेनौँ आई थिङ्क इट्स आवर मिस्टेक भेरी बिग मिस्टेक Opitox, I'll be more than happy if it does like really boom PSP what CMD is equal to LS damn Itox so यति नै हो है आई होप यु गाइज लाइक इट मैले त्यस्तो राम्ररी एक्सप्लेन गर्न चाहिँ सकिनँ होला अलिक गाह्रो टाइपको नै थियो ओभरअल कुराहरू एक्सप्लेन गर्न तैपनि म फ्युचरको भिडियोहरूमा चाहिँ आई विल ट्राई टु एक्सप्लेन एकदम ग्रानुलर लेभलमा चाहिँ थ्याङ्क यू सो मच ओके सो यहाँदेखि चाहिँ अब आई ट्राई टु कन्टिन्यू होइन सन्तोषले अहिलेसम्म वाट इज इट इज उसले चाहिँ हाम्रो ट्राभल डट एचटिभी भन्ने ट्राभल भन्ने मसिनमा hacktheboxको मसिनमा हि गट कोड एक्जिक्युसन भनौँ न मिम क्याचलाई एक्सप्लोइट गरेर मिम क्याचमा इन्जेक्ट गरेर थ्रु पिएचपी अब्जेक्ट इन्जेक्सन त्यहाँ डिसिरियलाइज भइरहेको ठाउँबाट वी गट एन आरसी होइन सो द्याट वाज इन ब्लग डट एचटिभी एन्ड देन त्यहाँनिर चाहिँ हामीले के गर्न पाइरहेको थियो भन्दाखेरि वाट डिड वाज दिस सो हामीले चाहिँ अब यो ब्लग डट ट्राभल डट एचटिभीमा चाहिँ असम ड्यास आरएसएसमा चाहिँ विल पास अ प्यारामिटर डिबग इज इक्वल्स टु 1 एन्ड देन कस्टम युआरएल फिडमा चाहिँ कस्टम फिड युआरएलमा चाहिँ हामीले चाहिँ हाम्रो पेलोड पिएचपीको अब्जेक्ट चाहिँ इन्जेक्ट गरेर पठाएको छौँ टु बेसिकली गेन कमान्ड एक्जिक्युसन सो यो चाहिँ हामी अपलोड गरिदिन्छौँ यहाँनिर एन्ड देन वी क्यान ट्रिगर इट बाई सिम्पली गोइङ टु असम आरएसएस सो यहाँ कन्टेन्ट चाहिँ खाली आउनुपर्छ एन्ड देन द नेक्स्ट स्टेप इज वी निड टु एक्जिक्युट कमान्ड्स नाउ सो हाम्रो एक्सप्लोइट डट पिएचपी चाहिँ 2020 लग्सभित्र गएर बसेको हुन्छ सो okay we have our IP 10.10.14.11 so let's go ahead and listen create a netcat listener LVMP okay 1 2 3 4 4 मा listen गर्ने and then okay we got a cell this is cell time अब and यो चाहिँ अलिकति इन्टरेक्टिभ सेल छैन सो we'll try and find पाइथन इन्स्टल छ कि छैन भनेर सो पाइथन युज गरेर चाहिँ हामीले सिम्पली इन्टरेक्टिभ सेल निकाल्न सक्थ्यौँ सो पाइथन छैन भनेपछि वी क्यान सर्च फर अदर डिफ्रेन्ट टुल्स स्पेलिङ ओके हामीसँग सकेट छ होइन सो लेट मी कपी listener and then let's create a listener for interactive cell and then माथिबाट चाहिँ can do this to get an interactive cell so let's remove this okay so let's move this ahead and let's see हामी चाहिँ डट डेटा भन्ने युजरमा छौं सो डट डेटा भन्ने युजरको चाहिँ होम डाइरेक्टरी लेट्स टेक इट युजुअली चाहिँ var डट भित्र हुन्छ सो वी क्यान्ट एक्चुअली इको $home सो डाइरेक्टली होम डाइरेक्टरीमा जाम एन्ड देन var डट भित्र छौं हामी सो यहाँ बेसिकली html भन्ने फोल्डर हुनुपर्छ सो लेट्स गेट इन्टु html and okay यहाँनिर वर्डप्रेसको सर्टेन फाइल्सहरु छ
in which wp-config.php seems to be pretty interesting. Moving forward, let's try and look at the file. Okay. Okay, यहाँनेरि चाहिँ authentication key, secure auth keyहरु छ, and then above it okay, यहाँनेरि चाहिँ database को credentialहरु रहेछ. So we can actually take a note of this. मैले एक्चुअली खोलेको थिएँ. So let's say this travel, and then let's create SQL threads. Okay, so हामीसँग SQL को credentialहरु छ, अनि without wasting time हामी चाहिँ MySQL गरेर चाहिँ we can log in into the SQL server, and then -u गरेर wp and then -p for interactive password prompt, and then database is wp. So हामीसँग password के थियो त? Okay, let's copy it from here. यहाँबाट कपी गर्छु म. ओके, हामी चाहिँ डेटाबेस भित्र छौं, अनि त्यो पछि show tables गर्यो भने चाहिँ show us all the tables. टेबलमा पनि अब इन्ट्रेस्टिङ भनेको चाहिँ अलिकति के हुन सक्ने भनेको WP users भन्ने टेबल छ त्यहाँनेरि. सो लेट्स गो ahead and look at what it holds. ओके, सो यहाँनेरि चाहिँ हामीसँग एउटा एडमिन भन्ने युजरको क्रेडेन्शियल पायौं हामीले. देन ओके, सो बेसिकली admin@travel.htp भनेको छ, एन्ड देन वी हेभ hashed पासवर्ड. सो हामी के गर्न सक्छौं यहाँनेरि भन्दाखेरि लेट्स ट्राई टु क्र्याक दिस. वी क्यान युज जोन त्यो गर्नलाई. So zone, before that we need to save the hash city travel. Then I think I already have that hash. So basically your every hash. So we'll use zone to crack the hash, admin hash, and then we need to what is the user save what is rocky.txt दिनु पर्यो. So I think zone मा चाहिँ -w is equals to हुन्छ जस्तो लाग्छ मलाई. Okay, command not found भनेछ. So let's use sudo. Okay, so it's trying to crack that password, and until then let's exit this database. Ani moving back, ls listener. Okay, we have a folder called backups. I don't think we have anything in here. यहाँ चाहिँ केही पनि रहेन रहेछ. And then let's go to root directory and check what we have. So basically सबै standard folders हरु छ. Using the privilege of data, we cannot go to the home directory. Ani I don't think we'll be able to execute linpies हरु पनि हामीले execute गर्न मिल्दैन, because हामीसँग execute गर्ने permission पनि हुँदैन अहिले. So
कुनै भल्नेबल प्रोग्राम चलिरहेको हुनसक्छ अर लेट्स से केही इन्स्टल गरे हुनसक्छ अनि त्यो चाहिँ युजुअली ओपिटी भन्ने डाइरेक्टरीभित्र हुन्छ सो जस्तै फर इक्जाम्पल इफ मैले केही इन्स्टल गरेँ भनेदेखि त्यो एप्लिकेसन विल क्रिएट अ directory inside OPT folder and so let's go into OPT folder to check what we have here. Okay, यहाँ चाहिँ WordPress छ, we already know यहाँ WordPress चलिरहेको छ साइटमा भनेर. And then yeah, let's get into WordPress. के छ त्यहाँनेरि. So let's minus AL. So basically जहिले पनि बक्सहरु enumerate गर्दाखेरि चाहिँ AL use गर्न better छ LS सँग because it shows you all the hidden files too. Okay, we have backup भन्ने file छ and we have read permission in it. So cat गरौँ यसलाई. What we have. Okay, धेरै नै content छ जस्तो छ and at the end here यहाँ चाहिँ admin भन्ने user फेरि त्यो अघि नै भेटाएको user जस्तो छ. So this was the hash. Seems pretty similar. एउटै hash रहेछ यो. And then यहाँनेरि चाहिँ अर्को पनि एउटा user छ त्यो चाहिँ excuse me Linux admin भन्ने अर्को पनि user रहेछ. So let's copy these two and then make a note of this. And okay, you has saw and so basically you has say I have already saved it in hash भन्ने file and then this is pretty similar. So हामीले फेरि zone use गर्न सक्छौं त्यो crack गर्नको लागि. And then what we will do is so hash file चाहिँ it's called hash then run zone. So what it says is loaded one password hash, no password hash is left to crack. So मैले चाहिँ पहिले यो बक्स गर्दाखेरि जोन युज गरेर यो पासवर्ड क्र्याक गरिसकेको भएर चाहिँ जोन डजन्ट वान्ट टु क्र्याक इट अगेन. सो क्र्याक गरिसके मैले भनेको छ. सो लेट्स चेक आउट कसरी चाहिँ हेर्ने रहेछ क्र्याक गरिसकेको पासवर्ड भनेर. And then looking at here so crack passwords भनेको छ. So we can use --so भन्ने चाहिँ फ्ल्याग हुँदो रहेछ जोनमा. So okay, password files required भन्यो. We can pass hash भन्ने file and then we can see the previously cracked password that is one step closer. Okay, let's make a note of this too. Okay, we got this and then let's create a subnode again. So let's say Linux admin and we got a username called Linux -admin and the password पनि पायौं. password चाहिँ one step closer भनेर छ. So we can try to SSH into the box. Let's see if we are successful to SSH into the box. SSH Linux admin @travel.htb. So we have some passwords so one step closer when so basically I guess that means one step closer to root. Okay, so we are in here. अब basically enumeration गर्दाखेरि चाहिँ let's check right here. So okay, user.txt भन्ने रहेछ and there is a file called Jane. I guess someone else created it, so doesn't matter. Okay, again ls -al गर्ने जहिले पनि because there can be a lot of hidden files.
Okay, bash rc भनेको pretty standard Linux file हो terminal को profile set गर्नको लागि. So every time you run terminal, this file gets executed. And then we have a folder called .cats. Let's check the case of. Okay, I don't think this is anything important. Even kids eraser, it's okay. You can cat into it. So okay, the size नै 0 छ भनेपछि र obviously केही पनि छैन. Let's go back and minus al, and then gen भन्ने त हेरि नै हाल्यो. So okay, there is a file called LDAP rc. So LDAP भनेको चाहिँ डोमेन कन्ट्रोलर हो, एउटा अपाची को एक्टिभ डाइरेक्टरी भन्छ यसलाई. And then so looking into this, we can obviously say ldap.travel.htb भन्ने चाहिँ रहेछ. So we did not find this subdomain earlier हैन, हामीले चाहिँ यो सबडोमेन भेटाएको थिएन. So maybe यहाँनिर चाहिँ होला त्यो subdomain. And then so okay, let's take a note of this. So basically यो LDAP मा रहेछ भन्ने कुरा थाहा भयो. So let's say we have LDAP and then we keep a note of this. Again यहाँनिर एउटा .profile भन्ने पनि फाइल छ. Let's check that too. Seems pretty standard हैन. Excuse me, यहाँ केही पनि छैन. And then user.txt माथि user को flag भइ नै हाल्यो. So we have .beaminfo भन्ने फाइल usually यसमा चाहिँ logs हरु हुन्छ. So let's check what we have here. Okay, this beaminfo file was generated by beam 8.1. And then okay, हामीसँग यहाँनिर bind password रहेछ. So maybe this is for LDAP. Okay, yes, this is for LDAP. So let's take a note of this too. Bind pw for LDAP. So we got this. Okay, so seems like pretty standard. I know home directory में हामीले चाहिँ we found the configuration for LDAP. So what we don't know now is ldap.travel.htb चाहिँ कहाँ छ. So what we can do is we can look into etc/hosts भन्ने फाइलमा. So basically के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ we had to see LDAP port चाहिँ लिसन भइरहेको छ कि छैन भनेर. So तर त्यो छैन. And then we have an entry here. So LDAP server चाहिँ it's hosted somewhere else हैन, अनि त्यसको IP चाहिँ 172.20.0.10 रहेछ. And then we have obviously ldap.travel.htb. So यसको पनि नोट राखिराखौं in case we need that. So we have the configuration for LDAP and then we have a bind password. So what we can do is basically हामीले Windows मा गरे जस्तो हामीले LDAP enumerate गर्न मिल्छ. And then Linux मा we have LDAP search for that. So basically we can use LDAP search. So हामीसँग चाहिँ bind password छ, and then we can crypt for bind. Okay, त्यसले काम गरेन. So anyway, okay, minus small letter w is for bind and simple authentication, and then we need to use minus x flag for simple authentication too. I guess we don't need to use that because minus w me for simple authentication लेखेको छ. So let's go ahead and LDAP search minus w, and then the password we found is to the road list traveled. Makes sense.
because okay, I think we need to use plain text simple authentication. So let's go ahead and put -x flag here. Okay. I was talking about the password and password to कुरा गर्दाखेरि the road list traveled and it totally makes sense किनभने basically हामीले Linux मसिनहरुमा we don't look for LDAP or we don't actually त्यस्तो कमन छैन exploitation हरुमा पनि and in CTFs and other things usually हुँदैन, but many organizations have started to use LDAP Linux and they are trying to move into open source systems. So यहाँनिर चाहिँ हेर्दाखेरि what we figure out is okay, here is our user Linux admin हैन. So description मा what we have is हाम्रो user हामीले पाएको user Linux admin चाहिँ is LDAP administrator. So basically LDAP administrator भनेको चाहिँ domain control administrator हो, and then domain control को administrator हुनु भनेको चाहिँ like यदि म domain control को administrator हो भने it is my job to create users and then कसैले password बिर्सियो भने to reset his password is my job, and then things like that. So basically the user we are currently Linux admin. What we have is हामीसँग चाहिँ अरु युजर क्रिएट गर्ने अथवा लाइक अरु युजरको पासवर्डहरु मोडिफाई गर्ने एबिलिटी छ. एक्सक्युज मी. अनि त्यसपछि we can basically create a new user and हामीले चाहिँ कुनै एउटा युजर बनाउन सक्छौं, and then we can try to give him root privilege. Let's try that हैन. So basically LDAP को configuration चाहिँ .ldif भन्ने फाइलमा हुन्छ. So we can select a username, say Jane भनौं हैन. Jane यदि हामीले चाहिँ Jane भन्ने युजर क्रिएट गर्नुपर्छ भने चाहिँ we need to create a file that has jane.ldif extension हुनुपर्छ, and then this should have all the configurations for the user, like कुन डोमेनमा क्रिएट गर्ने हो, युजरनेम के राख्ने हो, and then password के हुन्छ, होम डाइरेक्टरी कहाँ हुन्छ. So basically we can set all those things. And okay, looking at some blogs, so we know the way to privilege escalation is the LDAP. So let's go and search for privilege escalation using LDAP. LDAP. Okay, same thing. Let's LDAP because we are going to create an LDAP file. Okay, यहाँनिर चाहिँ एउटा डकुमेन्टेसन छ जस्तो छ. So okay, so yeah, this is basically a structure of LDAP file. यस्तो स्ट्रक्चरमा बनाउनु पर्ने हुन्छ हामीले, and then we don't need a lot of things, but yeah, हामीले चाहिँ SSH key पनि हाल्न पाउने रहेछ. So let's go ahead and create an LDAP file, and हामीले चाहिँ अब LDAP file बनाउनु पर्ने हुन्छ. So basically LDAP file बनाउनको लागि चाहिँ let's say we call this file lena.ldif, and then so basically we need to insert this data like DN मा चाहिँ UID user ID हुनुपर्छ, and then there will be OU and then DC and
things like that. So let's go ahead and try to create a configuration for LDIF. I try to make an LDIF file. So let's say you user use गरेर चाहिँ we are trying to, what we are basically trying to do is we are trying to, since अब हामी चाहिँ लाइनिक एडमिन भनेको हामी चाहिँ LDAP एडमिनिस्ट्रेटर भएको कारणले गर्दाखेरि चाहिँ we can create any user चाहिँ जे पनि बनाउन पायो हैन. सो त्यो युजरलाई चाहिँ we will try and give root privilege and we will try and smuggle SSH key हैन, so that we can log in as root. So let's go ahead and create अघि के भन्ने थिए मैले फाइल. Let's create Zane, and then we have dn. So dn usually we need to give UID. So our UID, obviously the file name is Jane, and then for you it's equals to people. So people give user for you equals to your. So let's go ahead and split this to terminals. So SSH Linux admin HTTP. So I need to look at the configurations and then create a configuration. I'm trying to get okay. Okay, so we have this. So basically यो अहिले लेखिरहनु भन्दा पनि I already have this the structure of the file. So I'll simply copy the structure of the LDAP file and we'll simply modify the file. Okay, so यहाँ चाहिँ हामीले के गरिरहेछ भनेदेखि we're trying to create a Jane भन्ने user, and then we are going to modify the home directory, saying the home directory is in /root. So /root मा home directory बनाएर we'll try to inject SSH keys. So once we inject our SSH key त्यहाँनेरि, so basically त्यो SSH key चाहिँ home directory मा .ssh भन्ने folder मा write हुन जान्छ, and then since our home directory is root, will be inserted into sudo group, and then I hope we will have previous escalation. So हामी के गरौँ भनेदेखि let's go to travel भन्ने folder मा अनि SSH key चाहिँ गरेर चाहिँ generate an SSH key. So SSH key लाई चाहिँ current directory मा .slash already exist. Okay, I guess I will have to give a file name there. ./id underscore rsa भन्नेलाई. Okay, passphrase मागेछ. Let's try it. Okay. Okay, so त्यहाँनेरि चाहिँ हामीले अब त्यो public key लगेर राख्नु पर्ने हुन्छ. So let's get this public key अनि copy this and then paste it here. Okay, so let's save this file
I think everything is okay here. These are the things that we got from here, and then we're going to modify home directory for user Jane, and then we're going to inject SSH keys into the home directory, that is /root.sh. अनि त्योपछि हामीले चाहिँ we're replacing the password for the user, that is we're setting it to 0x mask of 9, and then we have create generated SSH key, and त्योपछि हामीले त्यो SSH key लाई पनि यहाँ राखिसकेको छ. So let's go ahead and find a way to it's okay. Okay. Okay, so this looks pretty good. अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ we need to upload this. So what we can do is we can use the command LDAP modify to do this. So this is the format for LDAP add. So यहाँ छ LDAP modify को चाहिँ. So let's copy this and then paste it here. And yeah, I think since हामीसँग यो password छैन, so let's recreate the command LDAP modify, and then -d for the domain information, and that is okay, just move this side here. So we have cn is equals to linux-admin, and then dc is called travel, and then what we need to pass here is okay, we have travel.htb. okay, so basically base लाई चाहिँ यसरी रिप्रेजेन्ट गरेको छ यहाँ. So dc is equals to travel, and then dc is equals to htb. So let's pass dc is equals to htb पनि, and then so capital W बाट चाहिँ we need a different credential too. So we'll pass simple small w. So that is for bind password. So the bind password that we have is this, and then okay, we need to write the file. So let's go back to this and -f for file name. So -f jane.ldf. Let's do this. I hope everything is fine here. Okay, invalid syntax at 34, invalid dn. Maybe I missed something. cn is equals to linux there's admin, and dc is equals to travel, dc is equals to htp. Okay, I guess jane.ldf has a problem. /root पनि ठिकै छ, and then add object class LDAP public key, and then add SSH public key.
Okay, everything seems to be fine. Okay, now it works. I don't keep it at you, but now it is working. And so modifying entry UID Jane or user. So I guess now we have a user called Jane. So के गरौँ भनेदेखि यहाँबाट चाहिँ अब एक्सेस गर्न ट्राई गरौँ jane@travel.htb मा, and then I guess I have a private key here, id_rsa. So the passphrase for that was okay. Now we created a user called Jane, and then home method travel/Jane. Okay, seems weird. Okay, then let's check groups. Sudo. Okay, we are inside sudo group. So basically we can use sudo command, sudo -su. Okay, password from Jane. The password that is set. So now we are root. So basically OMI gives root. So now moving back to root directory. Okay, here हामीसँग चाहिँ अब root.txt obviously read गर्ने capability छ. Okay, so this is how we gain root access in the machine travel. Pretty interesting machine छ हैन. So basically the first initial foothold part is very interesting. Basically हामीसँग चाहिँ travel.htb भन्ने साइट हुन्छ, and then we need do a basic nmap. Nmap throws us with 3 different subdomains for port 443. So we can also find in the certificate as well. DNS मा फालिरहेको हुन्छ, and then we do a lot of chain exploits to gain code execution. And then so yeah, the most difficult part to figure out was when we did this, we had to create this. So basically यहाँनिर चाहिँ के भइरहेको थियो भन्दाखेरि when we go to travel.htb/awesome_rss, and then when you trigger the file debug.php, okay, this is right here. So यहाँ चाहिँ हामीले चाहिँ we could see some strange data हैन, अनि त्यो पछि चाहिँ looking at this we could say that this is a serialized PHP data. त्यो चाहिँ भन्न सक्यो किनभने बेसिकली s भनेको स्ट्रिङ हुन सक्छ, 5 भनेको 5 वटा क्यारेक्टर हुन सक्छ, and then chilD काउन्ट गर्दाखेरि 5 नै हुन्छ. So basically that was easy to guess, and XCT भन्ने पनि थियो. So let me open a subline. Oh shit. So file, and then open folder. So folder map on I have, okay, what is this called? Travel. कता छ?
travel. Okay, so I thought I selected open folder. Documents, travel, open. So inside this, okay, we had these two files होइन हामीले चाहिँ यो .git बाट डाउनलोड गरेको फाइलहरु हो and then looking at this हामीले चाहिँ memcats को prefix चाहिँ xct underscore something छ भनेर चाहिँ थाहा पाएको थियौं and then जब चाहिँ यो भ्यालु भेट्यो यो भेटिदाखेरि चाहिँ this was totally strange अनि it seemed like a hash हैन अनि since this was using के रे simple pi भन्ने चाहिँ एउटा plugin युज भइरहेको थियो and then basically त्यो थाहा पाउने तरिका चाहिँ कसरी रहेछ we didn't know about that हैन so basically it was hit and try तर now after the box has retired कसरी चाहिँ हुने रहेछ भनेर I got to know that so let's load a WordPress in Sublime so यहाँनेरि चाहिँ what was being loaded was WP includes we have simple pi class and then if we go back to simple pi we have code for memcats I guess here somewhere here inside cats we got memcats so basically यहाँनेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ the source code that the box gave us was pretty much incomplete हैन यहाँ चाहिँ अब unserialized भएको पनि देखिन्छ यहाँनेरि जब चाहिँ simple pi मा चाहिँ जुन डाटा आउँछ so that data is unserialized here so this part is completely missing in the source code on the machine त्यो git file बाट डाउनलोड गरेको कोडमा so this is the way we figure out that the unserialized चाहिँ भइरहेको छ भनेर and the other way to figure that out is your data हेरेर since this is the serialized data RSS feed मा आउनुको लागि कहीं न कहीं गएर त्यसले चाहिँ deserialize हुनै पर्छ and then so looking at this what we find is deserialization भएको चाहिँ यहाँबाट देखिन्छ unserialized यहाँनेरि कल भएको छ and then the object that we have we're creating त्यो पनि यहाँनेरि छ so अब अर्को let's go back to simple pi को class class simple pi and then in this यहाँनेरि चाहिँ एउटा जस्तै feed underscore parsed underscore URL भन्ने थियो parsed feed okay something URL feed URL or something like that let's search for feed URL okay let's search okay so त्यहाँनेरि चाहिँ एउटा टाइप थियो and then we did not know what type it is so त्यो टाइप भेटाउनको लागि चाहिँ we need to look at the class of simple pi so यहाँनेरि चाहिँ SPC भन्ने एउटा टाइप छ and then we had to use this specifically for our exploit to work अनि त्यो पछि
The other thing where we are getting stuck is the MD5 part. So we got to know that the data is being MD5 MD5 call भइरहेको थियो, and then so as you can see here, and not actually here. I think we need to go back to memcached.php, and then looking at this. So हामीलाई चाहिँ केसम्म थाहा थियो भन्दाखेरि चाहिँ नेम अनि टाइपको चाहिँ MD5 क्रिएट भइरहेको छ भनेर थाहा थियो, एन्ड देन सो बट त्यो MD5 चाहिँ म्याच भइरहेको थिएन हैन. सो बेसिकली हामीले चाहिँ अनि नेमलाई फेरि MD5 क्रिएट गरेर हिट एन्ड ट्रायलमा what we did was we did MD5 को MD5 अनि then name dollar type, so type को पनि MD5, name को पनि MD5, and then we figured out that actually MD5 and then this dollar name is also being MD5. So to basically figure that out हैन, so त्यो चाहिँ class मा defined भएको छ त्यो MD5 चाहिँ, and then we go back, if we go back to class simple py, and then we search for SPC. Okay, so यो चाहिँ छ हैन, and then यहाँनेरि चाहिँ catch name function युज भइरहेको छ. सो on URL parameter, so URL parameter भनेको चाहिँ हाम्रो फर्स्ट प्यारामिटर हो जुन चाहिँ नेम भइरहेको छ उता गएर, and then name and type भइरहेको छ. So the parameter URL, what is actually happening here is, so basically हेर्दै जाँदाखेरि as you can see here, catch name function is equals to MD5 गरेछ, and then it is being MD5'd. So basically जुन नेम छ त्यो चाहिँ पहिले MD5 भइसकेको हुन्छ यहाँनेरि, and then त्यहाँ गएर फेरि त्यो MD5 colon type, so SPC, and then both the parameter separated by colon are being MD5 again, and then that's how we get let me show you. What we get is MD5 of name colon type. So this was what was basically happening there, and yes, I guess that's it. So we successfully finished the box. I don't want to save this, I already have note for that box. यो भिडियो अलिकति र छ जस्तो भयो है. If you guys really appreciate us doing this, so basically we'll come up with a video almost every week, and we'll probably get better at this. And yes, I think I should be ending the video now. So thank you.